ल त साथीहरु, गुड आफ्टरनुन सम्पूर्णमा। आज चाहिँ मलाई फेरि धेरै दिन बाद मोमो खानु मन लाग्यो। घरदेखि टाढो हुँदाखेरि मोमो खानु मन लाग्छ, तर हाम्रो ग्रुपमा चाहिँ साथीहरु कोही पनि छैन गोर्खाली। म एक्लै भएको कारणले गर्दा चाहिँ मैले एक्लै आटासाटा बनाएर चाहिँ किमा रेडी गरेर चाहिँ टक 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 बेल्नु थालिसकेँ है। र किमा बनाएर मोमो पनि बनाउन थालिसकेँ। टक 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 अब मोमो बनिँदैछ। र मेरोमा चाहिँ 2 घण्टा मात्रै टाइम थियो आज। 2 घण्टाभित्रमा चाहिँ मोमो बनाएर खाएर पनि फेरि ड्युटी जानुपर्ने थियो। त्यही भएर हतार मैले एकदम मोमो बनाउँदैछु एक्लै हो। छिट्टो एकदम पकाउनु पर्ने चाहिँ एकदम छिटो र टक्कै पाक्नु पनि आँटिसक्यो। यहाँनिर टक्कै हालिसकेँ है इलेक्ट्रिकमा। टक्कै मेरो सुपमा छ आज स्विट कर्न र बिटको सुप। टकाटक हुँदैछ। अब यो त एकदम दामी लाग्दैछ। टक्कै फर्स्ट चाहिँ अब एक सिट चाहिँ पाकिसक्यो। अब एक सिट चाहिँ टक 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 निकाल्दैछु। आमामा तातो तातो भयो, हात पनि पोल्यो। र पनि छिटो गरेर निकाल्दैछु है। हेर्दाखेरि चाहिँ एकदम पतला पतला दामी भएको छ। र नेक्स्ट सिट हाल्दैछु अब। र म चाहिँ टक टक हतार बनाउँदै थिएँ। आएछ फेरि गौतम भाइलाई पनि एक दुईवटा टेस्ट गर्नु दिएको। एकदम टेस्टी बा टेस्टी कसरी बनाउँछ भन्दै मलाई सोधिरहेको थियो। मलाई चाहिँ एकदम इरी हुँदै थियो सोधेको। मैले चाहिँ जे पाएँ त्यही भनिदिँदै थियो हो। लास्ट त्यो चाहिँ टक्कै खाँदी हालिदिएँ पाकोस् भनेर। त्यसको बाद टक्कै मैले चाहिँ टेस्ट गर्न थालेँ। कर्न सुप र कर्न र बिटको सुप अनि मोमो टक्कै आमा एकदम दामी भएछ हो। नाइस, एकदम टेस्टी भएछ। एकदम आजको दिन चाहिँ मेरो मोमो खाएर बित्यो। टक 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 अब ड्युटी जानु छ मोमो खाइसकेर चाहिँ। हुन्छ सम्पूर्णमा बाई बाई। एकदम टेस्टी भएको थियो मोमो। तपाईहरुलाई पनि मेरो भिडियो हेरेर खानु मन लागेछ घरमा आफै बनाएर खानुहोस् होला। ल सम्पूर्णमा बाई बाई।